सञ्चालकज्यूलाई, हेटौँडा सब स्टेशनको यो उद्घाटन समारोहका अध्यक्ष तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, मान्य ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यू, बागमती प्रदेशका मुख्यमन्त्री तथा अन्य मन्त्रीज्यूहरू, संघ र प्रदेशका सबै मान्य सदस्यहरू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवज्यू, हेटौँडा उपमहानगरपालिकाका प्रमुख लगायत सबै जनप्रतिनिधि साथीहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, कार्यक्रमका सहभागी सम्पूर्ण महानुभावहरू। देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारका लागि निर्माण सम्पन्न भएको जीआईएस प्रविधियुक्त स्वचालित 400, 220, 132, 33 केबी को देशकै तेस्रो ठुलो हेटौँडा सब स्टेशन उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष र खुसी महसुस भएको छ। तात्कालीन समयमा देशले बिहोरिरहेको चरम ऊर्जा संकटबाट मुक्त गर्न विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण सुरु गरिएको हेटौँडा, ढल्केवर र इनरुआ 400 केबी क्षमताका तीनवटै सब स्टेशन निर्माण सम्पन्न भइ नै सकेका छन्। करीब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार हुनुलाई हामी सबैले देशको ऊर्जा विकासका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गाका रूपमा लिएका छौं र लिनुपर्दछ। पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि हेटौँडा सब स्टेशन अर्को ठूलो हब बनेको छ। यो हेटौँडावासी र हामी सम्पूर्ण देशवासीका निम्ति पनि निकै ठुलो खुसीको कुरा हो। नेपाली इन्जिनियर तथा प्राविधिकहरूबाट नै डिजाइन तथा निर्माण सुपरिवेक्षण गरिएका 400 केबी का तीनवटा सब स्टेशनको निर्माणबाट नेपालको प्राविधिक क्षमता वृद्धि भएको कुरा पनि पुष्टि भएको छ। यो ज्ञान, सिप र दक्षतालाई अन्य आयोजनामा अनुसरण गर्न सकिन्छ र गर्नु पनि पर्दछ। यो ज्यादै नै नेपालीका निम्ति गर्वको कुरा हो। यसका निम्ति यहाँहरू सबैमा नेपाल सरकारको तर्फबाट हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। देशमा केही भएको छैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा यस्ता ठुलठुला पूर्वाधारको निर्माण सम्पन्न हुनुले आशाको सञ्चार मात्र गराएको छैन, त्यस्ता गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्क सहित निस्तेज तुल्याउँदै लगेको छ। हामी सबैले नकारात्मक सोचको ठाउँमा सकारात्मक सोचका निम्ति आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। यी तीनवटा ठुला सब स्टेशन मध्ये केही समय अगाडि मात्रै इनरुवाको सब स्टेशन र अहिले यो हेटौँडा सब स्टेशन मेरै कार्यकालमा सम्पन्न भई मैले नै उद्घाटन गर्ने अवसर प्राप्त गरेको छु। यी तीनवटा देशकै ठुला सब स्टेशन मध्ये दुईटा ठुलाको मेरै कार्यकालमा सम्पन्न हुनु र मैले नै उद्घाटनको अवसर पाउनुलाई मैले एउटा सुखद संयोगको रूपमा लिएको छु र यस सो अवसरमा सब स्टेशन निर्माणमा संलग्न सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस बाहेक पनि मैले 220 केबी का अन्य सब स्टेशनहरू पनि यस बीचमा उद्घाटन गरेको छु। तीन ठुला सब स्टेशनहरू नेपालका नदी तथा खोला नालाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न, पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र नेपाल र भारत बीचको द्विदेशीय विद्युत व्यापारका लागि मात्र नभएर उपक्षेत्रीय तथा क्षेत्रीय विद्युत व्यापारका लागि सब स्टेशनहरू मेरुदण्ड ब्याकबोनको रूपमा रहनेछन्। सब स्टेशनहरू निर्माण सम्पन्न भएसँगै ऊर्जा क्षेत्रको विकास र देशको समृद्धितर्फको यात्रामा एउटा ठुलो खुड्किलो, एउटा माइलस्टोनको रूपमा रहेको छ। विद्युत उत्पादन र खपत गर्ने उपभोक्ता बीच जोड्न 100 किलोमिटर दूरीमा पूर्व पश्चिम, उत्तर दक्षिण प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणको काम पनि नेपालमा तीव्र गतिमा अगाडि बढिरहेका छन्। उत्पादित विद्युत प्रवाहका लागि प्रसारण लाइन निर्माणको जिम्मेवारी एकातिर छँदैछ, उपभोक्ताको उद्योग, व्यवसाय घर घरसम्म पनि पुर्याउने वितरण सञ्जाललाई थप विस्तार र सुधारका योजनामा पनि अभियानकै रूपमा देशभरि कामहरू चलिरहेका छन्। विगतमा मेरै नेतृत्वको सरकारले देशलाई लोड सेडिङको काली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको नयाँ यात्रा अगाडि बढाएको थियो। त्यति बेला शहरी क्षेत्रमा लोड सेडिङ थियो, तर देशको आधा भन्दा बढी ग्रामीण बस्तीहरूमा भने अँध्यारो नै थियो। तर अहिले करिब 95% भूभागमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगिसकेको छ। वैकल्पिक ऊर्जा सहित करिब 79% भन्दा बढी जनसंख्यामा विद्युतको पहुँच पुगिसकेको छ। हाम्रो जस्तो भौगोलिक अवस्थिति भएको देशका लागि यसलाई मैले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। आगामी 1 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्ने कार्यहरू भइरहेका छन् र मुलुकका लागि यो सुनौलो दिन अब टाढा छैन, 1 वर्षभित्र। यस सन्दर्भमा अब विद्युतको पहुँच मात्र होइन, आन्तरिक रूपमा विद्युतको खपत बढाउन भरपर्दो गुणस्तरीय सुरक्षित विद्युत सेवा प्रवाहका लागि विशेष ध्यान दिएर उच्च प्राथमिकताका साथ काम गर्न म ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई विशेष निर्देशन पनि दिन चाहन्छु। अझ सीमापार विद्युत व्यापारको योजना अनुसार नेपालको स्वच्छ हरित ऊर्जा छिमेकी देशहरू भारत तथा चीन र भारत हुँदै बंगलादेशसम्म पुर्याउने आधार पनि तयार भएको छ। नेपालभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको करिब 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यात गर्न अब नेपाल, भारत र बंगलादेशतर्फ निर्यात छिट्टै 3 मुलुकका विद्युत व्यापारमा संलग्न निकायहरूबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर हुँदैछ। त्यसपछि नेपालको विद्युत बंगलादेश पनि निर्यात हुनेछ। यो दिन नेपालको ऊर्जा विकास र विद्युत बजार विस्तारका लागि थप महत्त्वको दिन हुनेछ। वर्षायाममा 6 महिना छिमेकी देशबाट विद्युत निर्यात भइरहेको छ। अझै पनि केही वर्ष हिउँदयाममा देखिने आन्तरिक विद्युत उत्पादन र माग बीचको आपूर्ति असन्तुलनको खाडल पूरा गर्न विद्युत आयात गर्नु परे तापनि यस वर्षबाट विद्युतको खुद निर्यातकर्ता बन्ने अवस्था भने देखिसकेको छ। यसबाट नेपालको विदेशी मुद्रा सञ्चितिमा सकारात्मक योगदान पुग्ने मात्र नभई नेपाल भारत बीचको व्यापार घाटा कम गर्न पनि योगदान पुग्नेछ। अझ कतिपय साथीहरूलाई हामीले देशभित्र खपत गर्ने कुरालाई कम आँकेर देशमा विद्युत खपत को स्थितिलाई मजबुत गर्ने कुरालाई उच्च प्राथमिकता राख्दै पनि आजको ठोस स्थितिमा हामीलाई बढी भएको विद्युत बेच्नु पर्ने बाध्यता छ भन्ने कुरा बुझ्न पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सरकारले देशभित्र खपत गर्न नचाहेर होइन, हाम्रो खपतको क्षमता त्यसको निम्ति आवश्यक पूर्वाधार को अभावको कारणले हामी त्यो बाध्यतामा छौं र नेपालमा जति जलविद्युत विकासको सम्भावना छ त्यसले हामीलाई विद्युत व्यापार गर्नै पर्ने भोलिका दिनमा पनि आवश्यकता छ भन्ने कुरा बुझ्न पनि म विशेष आग्रह गर्न चाहन्छु। ऊर्जा क्षेत्रको विकासका लागि सरकार नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको आकर्षण बढेको छ। गत वर्षको मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहपति र त्यसपछि भएको अन्तिम सम्झौताले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। अहिले भर्खरै मेरो भारत भ्रमणको क्रममा पनि बङ्गलादेशसँग, भारतसँग पनि विद्युतसँग सम्बन्धित हिजो भएका सहमति कार्यान्वयनको बारेमा छलफल भएको छ। मैले बंगलादेशका प्रधानमन्त्रीसँग कुरा गरेको लगत्तै पछि अब बंगलादेशसँग 40 मेगावाट भारतको बाटो हुँदै जाने कुराको प्रक्रिया अगाडि बढि नै सकेको छ। र मैले भारतीय प्रधानमन्त्रीसँग पञ्चेश्वर लगायत अन्य जलविद्युत आयोजनासँग सम्बन्धित कयौं महत्त्वपूर्ण छलफल गरेको छु र मैले यो सीमा सम्बन्धी मेकानिजम, सीमाका समस्या समाधान गर्न, अरू ट्रेड एन्ड ट्रान्जिटसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित विषयमा पनि सबै द्विपक्षीय मेकानिजमलाई सक्रिय बनाएर वार्ता संवादलाई तीव्रता दिएर समस्या समाधान गर्न जरुरी छ भन्ने कुरा पनि गम्भीर रूपले राखेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। यसले दुई देशबीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने विश्वास मैले लिएको छु। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा ठूलो समस्या रहेको छ। हेटौँडा सब स्टेशनलाई ढल्केवर सब स्टेशनसम्म जोड्ने 400 केबी प्रसारण लाइन निर्माणमा विगत 6-7 वर्षदेखि अवरोध रहेको मैले जानकारी पाएको छु। यस्तो रणनीतिक महत्त्वको प्रसारण लाइन निर्माणमा बाधक नबनी साधक बनिदिन सबै स्थानीय जनसमुदायलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। स्थानीय जनताले उठाउनु भएका जायज मागलाई सम्बोधन गरी बाँकी काम तत्काल सम्पन्न गर्न पनि म सम्बन्धित पक्षलाई निर्देशित गर्न चाहन्छु। साथै स्थानीय सरकार र प्रशासन लगायत सम्बन्धित निकायहरूलाई विकास निर्माणको कार्यमा आवश्यक सहयोग र सहजीकरण गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारले प्रसारण लाइन तथा वितरण लाइन तर्फ मात्र होइन, उत्पादन तर्फ देशको विकासलाई नै रूपान्तरण गर्न सक्ने 1061 मेगावाटको अपर अरुण, माथिल्लो अरुण र 635 मेगावाटको दूध कोशी जलाशययुक्त जलविद्युत आयोजना लगानी जुटाएर कार्यान्वयनमा जाने अगाडि बढिसकेको छ। 1200 मेगावाटको बुढ़ी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गरी निर्माण अगाडि बढाइँदैछ। यी आयोजनाहरू नेपालको समृद्धिका यात्रामा रणनीतिक महत्त्वका आयोजना हुने विश्वास हामी सबैले लिएका छौँ। अहिले यहाँ हेटौँडाको समस्याको बारेमा, किनकि हेटौँडा जस्तो सुन्दर नगरी अहिले प्रदेशको राजधानी र यहाँका जनताका समस्या समाधान गर्नेतिर यहाँका जनप्रतिनिधि साथीहरूले मुख्यतः यसै क्षेत्रका सङ्घीय सांसद माननीय महेश बर्तौलाजीले अहिले जे कुरा उठाउनु भएको छ, मलाई हेटौँडाको त्यो बाटो विस्तारसँग सम्बन्धित जटिलता पछिल्लो चरणमा महेशजीले मलाई यसको के विकल्प हुन सक्छ भन्ने बारे पनि काठमाडौँ सिंहदरबारमा भएको हामी यसको वैकल्पिक समाधान गर्ने भन्ने बारेमा सरकार गम्भीर रहेको छ र मलाई विश्वास छ केही समयभित्र यसको थाई समाधान निक्लिनेछ। त्यो विश्वास दिलाउन चाहन्छु। तपाईहरुलाई थाहा छ, त्यसै गरी मध्यवर्ती क्षेत्रसँग सम्बन्धित समस्या अनि वन क्षेत्रसँग सम्बन्धित समस्या समाधानको निम्ति मैले गत सालदेखि नै वन ऐन संशोधन गर्ने अनि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित आरक्षसँग सम्बन्धित समस्या समाधान गर्नको लागि ऐन संशोधनको प्रक्रिया अगाडि बढाइ नै सकेको छु र मलाई विश्वास छ केही समयभित्रै यो चाहिँ मध्यवर्ती क्षेत्रको समस्या र वन क्षेत्रको समस्यालाई समाधान गर्ने गरी ऐनको व्यवस्था गरिनेछ। यो विश्वास पनि म दिलाउन चाहन्छु। अन्त्यमा आयोजना निर्माणमा वित्तीय सहायता उपलब्ध गराउने विश्व बैंक, वर्ल्ड बैंक, आयोजना व्यवस्थापन, आयोजना प्रभावित स्थानीय तहका जनप्रतिनिधि तथा स्थानीय जनसमुदाय परामर्शदाता, निर्माण व्यवसाय लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई